नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बीबी रेग्मी क्लासेसमा स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिस्टिक्सको मोडल क्वेशन 2020 गरिरहेको छु र क्वेशन नम्बर 7 सम्म मैले गरिसकेको थिएँ र आज हाम्रो क्वेशन नम्बर 8 रहेको छ र क्वेशन नम्बर 8 यस प्रकार रहेको छ। A bag contain 20 balls numbered from 1 to 20. One ball is drawn at random. Find the probability that the number of the drawn ball be multiple of 3 or 7. फर्स्टमा र सेकेन्डमा 3 और 5। सो क्वेसनले के भनेको छ भने एउटा झोलामा 1 देखि 20 सम्मका नम्बर रहेका छन् र एउटा बल त्यहाँबाट झिक्यो। त्यो झिक्दाखेरि त्यो नम्बर 3 या 7 को मल्टिपल पर्ने सम्भाव्यता कति र सेकेन्डमा भनेको छ 3 और 5 नम्बर पर्ने सम्भाव्यता कति। सो फर्स्ट नम्बरमा हामीले के बुझ्न पर्छ भने 1 देखि 20 मा तपाईको टोटल बल कति हुन्छ पहिला हामी त्यो क्लियर हुनुपर्छ र हामीलाई थाहै छ 1 देखि 20 मा तपाईको 20 वटा नै बल हुन्छ। सो यहाँ हाम्रो एक्जिस्टिभ केस, सो हियर एक्जिस्टिभ केस भनेको n भनेको तपाईको कति भयो 20। ओके, र अब हामीले फेभरेबल केस निकाल्न पर्छ के को त भन्दाखेरि 3 और 7 को मल्टिपल पर्ने। सो हामी त्यही लेख्छौं फर्स्ट नम्बरको लागि फेभरेबल केसेस फर नम्बर अफ द बल। सो हामी यही लेख्छौं फेभरेबल केसेस of the drawn ball be multiple of 3 or 7 is equal to। सो यसरी कुन परे त 1 देखि 20 मा 3 को मल्टिपल कुन हो तपाईलाई थाहै छ 3 हो 6 हो हैन 3 1 जा 3 3 2 जा 6 3 3 जा 9 3 4 जा 12 3 5 जा 15 3 6 जा 18 यो हो। त्यसैगरी 7 को मल्टिपल के हो त तपाईको 1 देखि 20 मा तपाईलाई थाहै नै छ एउटा 7 हो अनि 14 मात्रै हो। सो यसरी हामी यहाँ काउन्ट गरौँ टोटल नम्बर अफ फेभरेबल केसेस कति भयो त 1 2 3 4 5 6 7 8। देयरफोर टोटल नम्बर अफ फेभरेबल cases of getting 3 or 7 भनेको यसलाई हामी m लेखौं इज इक्वल टु 8 हैन। हामीले काउन्ट गर्दाखेरि 1 2 3 4 5 6 7 8 भयो भनेपछि प्रोबेबिलिटी therefore probability of getting multiple of 3 or 7 is equal to m by n भनेको m भनेको 8 n भनेको 20 8 by 20 भनेको तपाईको कति हुन्छ 4 2 जा 8 4 5 जा 20। सो यसको आन्सर आयो 2 by 5 which is our required answer। so which is our required answer यही नै आन्सर भयो फर्स्ट नम्बरको। अब सेकेन्ड नम्बरको हामी गर्छौं र अब हामी क्वेशन नम्बर 8 को सेकेन्ड गर्ने छौं जहाँ चाहिँ फाइन्ड द प्रोबेबिलिटी दैट द नम्बर अफ द ड्रन बल बी मल्टिपल अफ 3 और 5 भनेको छ 3 और 7 हामी गरिसकेका हौं। सो यहाँ चाहिँ फेभरेबल केसेस अफ द ड्रन बल बी मल्टिपल अफ 3 और 5 कुन हुन्छ त तपाईलाई थाहा हुनै पर्छ 3 6 9 हैन 12 15
18 यो त 3 को मल्टिपल भयो। अनि 5 को मल्टिपल कुन हुन्छ? 5 को मल्टिपल हुन्छ 5 10 15। तर 15 यहाँ पहिलेदेखि आइसकेको छ, सो त्यही भएर अब हामी 15 दुईचोटि लेख्दैनौँ र 15 यहीँको यहीँ रहन्छ र अब हामी 20 लेख्छौँ। र यसलाई तपाईँले अर्को तरिकाले गर्न सक्नुहुन्छ। 3 को मात्रै फेभरेबल केस लिने अनि 5 को मात्रै मल्टिपल केस लिने अनि प्रोबेबिलिटी अफ 3 और 5 भनेको P3 + P5 - P3 इन्टरसेक्सन 5 गरेर जुन त्यो 15 आउँछ त्यसलाई एउटा केस लिएर पनि गर्न सक्नुहुन्छ। त्यो अब तपाईँको इच्छा हो। सो द्याट इज फेभरेबल नम्बर अफ केसेस, फेभरेबल नम्बर of cases of getting the multiple of getting the multiple 3 or 5 is equal to, यहाँ m लेखौँ हैन, m is equal to कतिवटा छ काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 वटा छ। सो 9 वटा, therefore probability of getting multiple of 3 or 5 is equal to m/n। र यो भनेको कति भयो त 9/20। सो विच इज द रिक्वायर्ड एन्सर। यसरी चाहिँ हामीले एन्सर निकालियो। र यसैलाई मैले पहिला पनि भने, यसलाई तपाईँले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। जस्तै 3 को मल्टिपल पर्ने प्रोबेबिलिटी छुट्टै 3 को फेभरेबल केस निकाल्ने, 3 6 9 12 15 18 र त्यस्तै गरी 5 को फेभरेबल केस निकाल्ने हैन, 5 10 15 20 र दुईटैको इन्टरसेक्सन लिने र P3 और 5 भनेको P3 + P5 - P3 इन्टरसेक्सन 5 गरेर तपाईको कति हुन्छ भने 6/20 + 4/20 - 1/20, किनभने त्यो एउटा 15 नम्बर कमन छ। सो त्यसरी पनि गर्न सक्नुहुन्छ। अब त्यो तपाईको इच्छा, जसरी गरे पनि। यहाँ क्वेशन नम्बर 9 हेर्न सक्नुहुन्छ। यहाँ क्वेशनले के भनेको छ भने क्याल्कुलेट द प्राइस इन्डेक्स नम्बर फ्रम द फलोइङ डाटा बाई सिम्पल एग्रिगेटिभ मेथड। कम्युनिटिज दिएको छ A B C D E र प्राइस इन 2075 दिएको छ, प्राइस इन 2076 दिएको छ। र क्वेशनले के भनेको छ भने क्याल्कुलेट अफ प्राइस इन्डेक्स नम्बर अफ द ड्रन बाई सिम्पल एग्रिगेटिभ मेथड। सिम्पल एग्रिगेटिभ मेथडबाट प्राइस इन्डेक्स नम्बर निकाल्नुहोस् भनेको छ। एकदमै सजिलो छ। यसमा हामीले फर्मुला लगाउनु पर्ने हुन्छ प्राइस इन्डेक्स नम्बर बाई सिम्पल एग्रिगेटिभ मेथडको। र फर्मुला हो P01 भनेको समेसन P1 अपन समेसन P0 इन्टु 100। र यसमा जुन यो पहिलाको सुरुको प्राइस हो त्यो हामीले बेस प्राइस मान्ने हो। जुन पछिको छ अर्थात् 2076 को त्यसलाई हामीले करेन्ट इयर मान्छौँ र 2007 प्राइस इन 2075 लाई P0, प्राइस इन 2076 लाई P1 मान्नुपर्ने हुन्छ। सो अब हामी सोल्युसन स्टार्ट गरौँ। सो यो चाहिँ हाम्रो अब कमोडिटिज यो भइहाल्यो हैन। कमोडिटिज अब प्राइस इन 2075 भनेको P0 लेखिन्छ हामीले। र त्यस्तै गरी प्राइस इन 2076 हामीले लेखिन्छ P1। ओके, अब यसमा लेखौँ A B C D E सम्मको रहेको छ र यसलाई हामी एउटा टेबलमा राखौँ। भित्र राख्ने होला। ल अब चाहिँ A को 2075 प्राइस दिइरहेको छ जो सार माथिबाट 125 105। त्यस्तै गरी C को 260, D को 150,
इको 250। सो समेसन P0 हाम्रो किनभने सुरुको इयरलाई हामीले हैन P0 भन्छौँ हैन त्यो प्राइसलाई। त्यो सो समेसन P0 यो सबै जोड्ने हो भने हाम्रो हुन्छ 890। त्यस्तै गरी 2076 को प्राइस हामी देखाउँ 125 155 250 160 र 300 र यो सबै हामीले जोड्ने हो भने समेसन P1 लेख्नुपर्छ हामीले। समेसन P1 भनेको हाम्रो कति हुन्छ भने 990। समेसन P1 इक्वल टु 990 आयो र अब हामी सिम्पली फर्मुला लगाउने छौं र गर्ने छौं। Therefore price index number by simple aggregative method यसलाई हामीले P01 ले डिनोट गर्छौं र फर्मुला हो समेसन P1 अपॉन समेसन P0 इन्टु 100। ओके र यो भ्यालु पुट गरौँ हामी। समेसन P1 भनेको 990 यहाँ हेर्न सक्नुहुन्छ। समेसन P1 भनेको 990, समेसन P0 भनेको 890 इन्टु 100 र यो गर्दाखेरि हाम्रो आउँछ तपाईको 111.24 र हामीले अलिकति बुझ्न पर्छ प्राइस इन्डेक्स नम्बरलाई हामीले पर्सेन्टमा पनि लेख्न सक्छौं र अब हामीले 2076 को प्राइस इन्डेक्स नम्बर 75 सँग कम्पेयर गर्यौं भने यो हामीले भन्न सक्छौं कि यो 111.24 माइनस 100 इज इक्वल टु 11.25% ले बढ्यो। किनभने पहिलाको बेस इयरको प्राइस इन्डेक्स नम्बरलाई जहिले पनि 100% मान्न पर्छ हामीले। अहिलेको आयो 111.24 भनेपछि कतिले बढ्यो त भन्दाखेरि 11.24% ले बढ्यो। अब त्यो हामी त्यही कुरा लेख्छौं। So this indicates that price in 2076 has been increased by कति त 111.24% माइनस 100% भनेको कति हो त भन्दाखेरि 11.24% as compared to 2075. So which is our required answer र आशा छ तपाईहरुले यो बुझ्नु भयो होला र आज हामी क्वेशन नम्बर 8 र 9 गरौँ। अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।